नमस्कार। सन्दर्भ लगानी र लाभांश संवाद पुँजी सम्बन्धको क्यापिटल टकमा स्वागत छ। म अच्युत पौडेल। दर्शकवृन्द, देशको राजनीतिक अवस्थाले एउटा गति लिन लागेपछि अन्य क्षेत्रहरूमा पनि आशा पलाएको छ र आर्थिक क्षेत्रले पनि समृद्धिको ढोका खुलेको आभास गरिरहेको छ। तर विगत केही समयदेखि ल्यान्ड तथा हाउसिङ क्षेत्रमा जुन लगानी भइरहेको छ 2 खर्ब रुपियाँ पुगिसकेको छ। यो लगानी को सुरक्षा अनि यो इन्डस्ट्रीकै भविष्य के हुने भन्ने विषय अहिले चर्चा र चासोको विषय छ। जुन क्षेत्रमा ब्याङ्कहरूको अत्यधिक कर्जा गएको थियो र केन्द्रीय ब्याङ्कले कर्जामा कडाई गरिसकेपछि त्यस क्षेत्रमा गएको कर्जा के हुने र यो इन्डस्ट्रीको भविष्य कता जान्छ भन्ने विषय पनि अहिले तातेको छ। खासमा यसको भविष्य कस्तो रहनेछ, यही विषयमा केन्द्रित हुनेछ आजको क्यापिटल टक। यसका लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ शहरीकरण फोरमका संयोजक ओमराज भण्डारी। स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ। यो ल्यान्ड तथा हाउसिङ क्षेत्रको कर्जा चाहिँ जोखिममा पर्दै छ अथवा व्यवसायहरूले अब घाटा खाएरै भने पनि कारोबार गर्नुको विकल्प छैन भन्ने कुराहरू आइरहेको अवस्थामा यहाँहरू त्यो अभियानमै लागिरहनु भएको नाताले कस्तो देख्नु भएको छ यसको भविष्य? भविष्यसँग चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ एउटा शहरीकरणको एस्पेक्टले कुरा गर्दाखेरि समसामयिक होला। शहरीकरणको एस्पेक्टले हेर्दाखेरि चाहिँ यो सेक्टरको भविष्य धेरै नै राम्रो छ। जस्तो अब देशले पनि अहिले राजनीतिक र शान्ति प्रक्रियाबाट हामी अलमोस्ट निष्कर्षमा पुगिसकेको अवस्था छ। अब भनेको त देशले आर्थिक फड्कै मार्ने बेला हो र आर्थिक फड्को मार्ने र त्यसलाई भिजिबल्ली हेर्ने भनेको चाहिँ त कुनै पनि देश जाँदाखेरि त्यो देश समृद्धि, त्यसको सहर राम्रो भएपछि हो। सहर राम्रोको कम्पोनेन्ट भित्रमा नै यो इन्डस्ट्री पर्ने हो। त्यसैले गर्दाखेरि हाम्रो आगामी दिनहरू राम्रो छ। तर यो वर्तमान चाहिँ एकदमै पीडादायी भयो, समस्यापूर्ण रह्यो र एकदमै चुनौतीपूर्ण रह्यो भन्ने पनि छ। त्यो वास्तविकता पनि हो। यो चुनौतीबाट मुक्ति पाउनको लागि चाहिँ के गर्नु पर्ला? यहाँहरूले अहिले फेस गरिरहनु भएको चुनौती चाहिँ के हो? यसलाई हामीले अलिकति इलाबोरेट गर्नु पर्दाखेरि चाहिँ कसरी राख्न सकिन्छ भन्दाखेरि यसपालिको बजेट अगाडिको स्थिति कस्तो थियो, बजेटले यसलाई के कुरामा एड्रेस गर्यो र अहिलेको सान्दर्भिक समस्या के हो र अब हाम्रो आगामी बाटो कसरी जान्छ, यसरी चाहिँ हामीले यसलाई अलिकति विस्तृत रूपले गर्यो भनेदेखि सबैले जानकारी राम्रो पाउँछ भन्ने लाग्छ। यसमा बजेटको पूर्व अगाडि चाहिँ 2टा समस्या थियो। एउटा नीति, एउटा तरलता। एउटा हाम्रो लिक्विडिटी प्रब्लम थियो भने एउटा पोलिसीको प्रब्लम थियो। त बजेटले चाहिँ के कुरा नीतिमा चाहिँ सहुलियत ल्याइदियो, नीतिमा के कुरा एड्रेस गर्यो भन्दाखेरि पहिलो कुरा क्यापिटल गेन ट्याक्स। जुन क्यापिटल गेन ट्याक्स 10% थियो, 10%लाई घटाएर चाहिँ 5% ल्याइदियो। 5 वर्षसम्म यदि कुनै पनि प्रपर्टी ट्रान्जेक्सन्स भयो भनेदेखि चाहिँ त्यसमा 50% रिबेट पाएर 10 को 5 आयो र 5 देखि 10 वर्षसम्मको प्रपर्टी ट्रान्जेक्सन्समा 5%बाट 2.5% मा ल्यायो। यसले चाहिँ गर्दाखेरि लिक्विडिटीमा धेरै नै मद्दत हुने थियो, भयो पनि। एउटा सेकेन्ड चाहिँ जस्तो प्रपर्टीको बेस लाइन पहिला जग्गामा र जग्गा तथा घरमा 30 लाख र 50 लाखमा आय स्रोत खोल्नुपर्ने भन्ने त्यो प्रपर्टी बेस लाइन चाहिँ 1 करोडमा लग्यो। त्यसले गर्दाखेरि लिक्विडिटीलाई पनि सपोर्ट गर्यो, इन्कम सोर्स डिक्लेयर गर्न नपरेकोले गर्दाखेरि, र प्रपर्टी ट्रान्जेक्सन्स पनि बढ्यो र देशले राजस्व पनि बढी उठाउन पायो। थर्ड भनेको होम लोन जुन चाहिँ 60 लाख थियो त्यसलाई लगेर 80 लाखसम्म पनि पुर्यायो र 10 लाख भन्दा बढीको डिपोजिटमा चाहिँ प्रपर्टी कुनै पनि उसको डिपोजिट ब्याङ्किङमा राख्दाखेरि 10 लाख भन्दा बढी डिपोजिट गर्नु पर्दाखेरि चाहिँ नेगेटिभ डिक्लेरेसन्सले गर्दाखेरि लिक्विडिटीमा त्यसले पनि मद्दत चाहिँ पुर्यायो भन्दा फ्लो चाहिँ भयो। र अर्को ब्रोकर एजेन्ट थ्रु चाहिँ कारोबार गर्न पाउने भन्ने पनि ल्यायो र फोरेनर्सले $2 लाख सम्मको $2 लाख भन्दा माथिको अपार्टमेन्ट किन्न पाउने र 5 वर्षसम्म त्यसले बेच्न नपाउने भन्ने नियम चाहिँ ल्यायो। यसले गर्दाखेरि हुँदा हुँदै पनि अहिले एकदमै फ्रिज भएर बसेको त्यो हालको सिचुएसन छ, कारोबारै भएको छैन अहिले। हैन, यसलाई कसरी गति नपाएको चाहिँ किन त? यसले बजेटले यो कुराहरू एड्रेस गर्यो भनेको मतलब बजेटले चाहिँ एउटा फेभरेबल वातावरण चाहिँ बन्यो ट्रान्जेक्सन्स गर्नको लागि। त्यसपछिको इमिडिएट भनेको चिज चाहिँ एउटा लिक्विडिटीको प्रब्लम थियो। लिक्विडिटी पनि यो बजेटको एड्रेसको कारणले गर्दाखेरि लिक्विडिटीलाई पनि सप्लिमेन्ट चाहिँ गर्यो, यस सेक्टरले सप्लिमेन्ट गरिदियो। पैसा चाहिँ फ्लो भयो, आउने भयो र आयो पनि। अब आइसकेको अवस्थामा चाहिँ हामी किन अगाडि जान सकेन भन्दाखेरि 2टा कारण हो। एउटा अब बजेटको इमिडिएट इम्प्याक्ट र प्रपर्टी बिजनेस भनेको एउटा सिजनसँग पनि हुनेले गर्दाखेरि
हाम्रो डिसिजन्सहरू भने प्रपर्टी मार्केटमा पहिलाको साल पहिलादेखिको र अहिले पनि हेर्ने हो भनेदेखि युजुअली दसैँ महिना दसैँपछि तिहार सकेपछि मात्र प्रपर्टी मार्केट चाहिँ अप्राइज हुने हो। त्यसले गर्दाखेरि यो अहिले प्रपर्टी मार्केट खुलेको भनेको चिज चाहिँ लगभग 1 महिना हो। 1 महिनामा पनि हुन सकेन, एकदमै शिथिल हैन, 1 महिनामा पनि हुन सकेन, एकदमै गाह्रो अवस्थामा छ। त्यो किन भन्दाखेरि चाहिँ एउटा क्रेडिट टाइट र इन्ट्रेस्ट हाई। यसमा चाहिँ अब जस्तो राष्ट्र ब्याङ्कको नर्म्स अनुसारले एउटा सिडी रेसियो भन्ने थियो, जुन चाहिँ अब 85% बाट चाहिँ पौषभित्रमा 80% मा ल्याउने भन्ने थियो। त्यसले गर्दाखेरि ब्याङ्कलाई दिन मिलेन र ब्याङ्कलाई दिन मिल्ने ब्याङ्कलाई पनि केले अप्ठ्यारो पार्यो भन्दाखेरि रियल एस्टेटमा जुन चाहिँ एउटा कर्जालाई घटाउँदै लगेर एउटा सीमाङ्कनमा लगेको कारणले गर्दाखेरि ब्याङ्कले दिन चाहेर पनि ब्याङ्कले पनि सकेन। यसले गर्दाखेरि के भयो भन्दाखेरि प्रपर्टी मार्केटमा क्रेडिट टाइट भयो, दिन चाहेर पनि दिन सकेन। अर्को कुरा इन्ट्रेस्ट हाई भयो, त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ एफोर्ड गर्न सकेन। र अब प्रपर्टी मार्केट भनेको कस्तो भन्दाखेरि बुम र बस्टमा जुन बेलामा प्रपर्टीको भाउ बढ्न थालेको हुन्छ त्यो बेलामा मान्छे सबैले चाहिँ यसमा लगानी गर्यो भनेदेखि चाहिँ पैसा बढ्छ भन्ने आशयले चाहिँ त्यसमा मान्छेले लगानी गर्छ। र अब प्रपर्टी भनेको चिज चाहिँ लिने 2 किसिमको हुन्छ। एउटा युजर्स जसलाई घर चाहेको छ उसले किन्ने हो, अर्को भनेको चिज चाहिँ इन्भेस्टर, उसले चाहिँ लगानी गरेर राख्यो भने त्यसबाट राम्रो प्रतिफल ल्याउनु। तर यसमा चाहिँ के छ भने अब कुनै चिजमा लगानी गरेपछि रिटर्न हाई आउँछ भन्ने जहाँ लाग्छ त्यहाँ लगानी गर्ने कुरा हो। तर यो हाउसिङ रियल इस्टेटमा अझ विशेष गरी जग्गामा हेर्ने हो भने त जति मूल्य बढाएर यसअघि लगानी गरिएको छ त्यसकै रिटर्न आउन सकेको छैन भने अझै त्यहाँबाट रिटर्न लिनको लागि त समय लाग्छ। भनेपछि जुन खालको भाउ कायम हुन पुग्यो र कारोबार हुन पुग्यो त्यसमा थप लगानी गर्नुको त अब त्यहाँबाट रिटर्न आउँदैन भने कसले गर्छ? अब ल्यान्डमा यो टोटल रियल इस्टेटलाई हेर्ने हो भने हामीले अलिकति डेफिनेसन्सहरू चाहिँ गर्नुपर्ने देखिन्छ। एउटा ल्यान्ड छ, ल्यान्ड भनेको चिज चाहिँ एउटा पोखरी भएको पनि जग्गै हो, जङ्गल भएको पनि जग्गै हो, हैन। र सेकेन्ड भनेको चिज चाहिँ रियल इस्टेट हो। रियल इस्टेट भनेको चिज चाहिँ ल्यान्डमा कुनै पनि ह्युमन एसेट क्रिएट भयो, त्यो सम्पत्तिको रूपले विकास भयो भने त्यसलाई ल्यान्ड रियल इस्टेट भनिन्छ। र प्रपर्टी भनेको त्यसमा लिगल राइट्सहरू जोड्ना साथ प्रपर्टी आउँछ। अब हाम्रो रियल इस्टेटमा टोटल हेर्दाखेरि एउटा ल्यान्ड ट्रेडर्स छ, जग्गा किनेर जग्गा बेच्ने एउटा ल्यान्ड ट्रेडर्स भयो। अर्को सेकेन्ड भनेको ल्यान्ड डेभलपर्स, जग्गालाई चाहिँ किन्यो, जग्गा जोड्यो, त्यसलाई चाहिँ डेभलप गरेर इन्फ्रास्ट्रक्चर राखेर प्लटिङ गरेर बेच्ने। थर्ड भनेको प्रोजेक्ट गर्ने। फोर्थ भनेको चिज चाहिँ होम लोन। फिफ्थ भनेको कमर्सियल प्रपर्टिजहरू डेभलप गर्ने भनेको हाम्रो लगानी भनौँ यो सेक्टरमा लगानी भइरहेको यसमा हो। अब यसमा जुन किसिमले नेपालमा भनेको चिज चाहिँ अलिकति इम्याच्योर मार्केट भएको कारणले गर्दाखेरि यहाँ हामीले धेरै एनालाइसिस नगरिकन हामीले चाहिँ एउटा हल्ला या हुइममा हामी जाने गर्छ। र सबैभन्दा ठुलो दुर्घटना भनेको चिज चाहिँ ल्यान्डमा स्पेकुलेटिभ इन्भेस्टमेन्ट हुन गयो। यो कुरा हामी सबैले मान्नै पर्छ। किनभने ल्यान्डमा कस्तो भयो भन्दाखेरि आज जस्तो जग्गाको भाउ सपोज एउटा जग्गाको भाउ 30 लाख रुपियाँ रोप्नेको थियो भनेदेखि त्यो 30 लाखमा चाहिँ अब 3 लाख 5 लाख रुपियाँ लगानी गरेर 2 महिनामा बयाना गरेर चाहिँ 2 महिनामा पास गर्छु भनेर भने 2 महिनाभित्रमा चाहिँ 40 लाख पुग्यो, 50 लाख पुग्यो। सरल भाषामा भन्नुपर्दा व्यवसायीहरूले यति भाउ बढाए, अझ मिडिएटरहरूले जग्गा कारोबार गर्नको लागि बीचमा काम गर्नेहरूले यति बढाए भाउ जुन चाहिँ अब एफोर्ड गर्नै नसकिने भयो, किन्नै नसकिने भयो। त्यसमा अहिले मूल्य नै त्यो कृत्रिम भइदियो कि त्यसमा व्यवसाय मात्र भएन, त्यसमा सबैजना आकर्षित भएर गयो। किनभने पैसा कम्न थाल्यो, पैसा सहिलोसँग कम्न थालेकोले गर्दाखेरि सबै मान्छे गयो, हैन। त्यसमा व्यवसायलाई मात्र समेट्न चाहिँ मिल्दैन। अहिले प्रपर्टी भनेको चिज नेपाल जस्तो ठाउँमा हामी अधिकांश मान्छे इन्भल्भ छ। प्रपर्टीसँग रिलेटेड मान्छे भनेको मैले त एउटा भन्छु ह्युमन लाइफ डज नट एक्जिस्ट विदाउट रियल इस्टेट। अहिले तपाईँ हामी कहाँ बसेर कुरा गरिरहेको छु यो पनि त रियल इस्टेटको एउटा प्रपर्टी नै हो भनेपछि प्रपर्टीसँग चाहिँ हामी सबै नै जोडेको छ, हामी सबै जुटेकै छ। त्यसले गर्दाखेरि चाहिँ प्रपर्टी मार्केटमा जुन किसिमको ल्यान्डको भ्याल्यु एप्रिसिएट भयो र एप्रिसिएट हुँदाखेरि हाम्रो गलत के हुन गयो भन्दाखेरि हामीसँग चाहिँ तथ्याङ्क त हरेक महिनै छ नि। मालपोतमा कतिको जग्गाको ट्रान्जेक्सन्स भइरहेछ, कतिवटा जग्गाहरू ट्रान्जेक्सन्स भइरहेछ, ब्याङ्कले कति लोन डिस्पर्स गरिरहेछ सबै हामीलाई थाहा थियो। अब यो यति धेरैसम्म स्पेकुलेटिभ इन्भेस्टमेन्ट हुन गयो, त्यहाँ कन्ट्रोल मेजर्स कसैले पनि गरेन।
न इन्फर्मेसन सोर्स भने राज्यको तर्फबाट मालपोत कार्यालय पनि थियो। अर्को सेकेन्ड भनेको ब्याङ्किङ सेक्टरबाट हेर्ने भने ब्याङ्कमा राष्ट्र ब्याङ्कले पनि त सुपरभिजन गरिरहेको थियो एभ्री मन्थ कुन सेक्टर्समा कति इन्भेस्टमेन्ट भएको छ। अब यो दुईटै यस्तरी फ्लड भइदियो र हामी चाहिँ एउटा म्याच्योर्ड एकदमैसँग स्पेकुलेटिभ इन्भेस्टमेन्ट भएर एकदम बढी लगानी भइसकेपछि ब्रेक हानिदिँदाखेरि चाहिँ यो सबै चाहिँ दुर्घटनाको स्टेजमा चाहिँ पुगेको। यसको भविष्य अब कता जाला यो विषयमा हामी फेरि फर्केर आउनेछौँ। दर्शकवृन्द, हामी क्यापिटल टकमा छौँ र कुराकानी गरिरहेका छौँ हाउसिङ तथा रियल इस्टेट क्षेत्रको भविष्य र यसको वर्तमान समस्या र चुनौतीका बारेमा। हामी ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी क्यापिटल टकमा छौँ र कुराकानी गरिरहेका छौँ जग्गा तथा आवास क्षेत्रको अझ यो इन्डस्ट्रीकै वर्तमान चुनौती र यसको भविष्यबारे। यसका लागि कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका शहरी विकास फोरमका संयोजक ओमराज भण्डारी। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामी चुनौतीकै कुरा गरिरहेका छौँ। हजुर, कृत्रिम ढङ्गले भाउ बढाइयो, त्यसो भएको हुनाले अहिले कारोबार शून्य भयो। जोसँग पैसा थियो र घरायसी प्रयोजनको लागि भनौँ उपभोगका लागि नै जग्गा खरिद गरेका थिए, अपार्टमेन्ट खरिद गरेका थिए, उनीहरूको लागि त समस्या भएन। तर जसले व्यावसायिक प्रयोजनका निम्ति नाफा खान्छु भनेर किनेको थियो नि ब्याङ्कबाट लोन लिएर, उनीहरूको निम्ति त अझै समस्या छ। यो समस्या अहिले हाम्रो लगभग हेर्ने हो भनेदेखि हाम्रो नेपालको रियल स्टेटको रेसिस्टेन्स भन्ने हो भनेदेखि हामी करिब 2-3 वर्षदेखि नै आएको कुरा हो। यो राष्ट्र ब्याङ्कले जुन बेलामा डिरेक्टिभ्स इम्प्लिमेन्ट गर्यो त्यसको केही पिरियडसम्म चाहिँ हामीले त्यति महसुस गर्न सकेन, त्यसपछिदेखि चाहिँ महसुस गर्दै आएको हो। अब यसकोबाट अगाडि जाने भनेको कुरा चाहिँ हामीले चाहिँ जस्तो अब राज्यले पनि सर्टेन कुरा चाहिँ मद्दत गर्नुपर्ने देखिन्छ, व्यवसायीले पनि आफ्नो व्यवसाय बुझ्नुपर्ने देखिन्छ, ब्याङ्कले पनि एउटा नाफा मात्र सोच नराखिकन यसलाई एउटा सेवाको भावनाले या देशको अर्थतन्त्रमा उसको पनि भूमिकाहरू छ। यसलाई जोगाउनको निम्ति त केन्द्रीय बैंकले पनि राम्रै भूमिका खेलेका हुन्। जस्तो एउटा सम्झाउँ यहाँलाई, जस्तो ब्याज तिरेपछि त्यसलाई चाहिँ पुनः कर्जा जस्तो नै गरेर निरन्तरता दिने अनि कर्जा तिर्ने, त्यसको सामू ब्याज भुक्तानी गर्ने, अवधि बढाउने, त्यो सबै कुराहरू सबै उपचार भयो र अन्तिममा आएर अहिले चाहिँ फेरि केन्द्रीय ब्याङ्कले बोलिसकेको छ कि अब व्यवसायीले घाटा खानुको विकल्पै छैन। जुन ढङ्गले कृत्रिम ढङ्गले बढाइएको थियो त्यसलाई घटाएर कारोबार गर्नुको विकल्प छैन, हामीले केही गर्न सक्दैनौँ भनेर केन्द्रीय ब्याङ्कले बोलेको होइन। यसलाई कसरी लिँदाखेरि राम्रो हुन्छ भन्दाखेरि जसले बिजनेस गर्छ लस एन्ड प्रफिटको रेस्पोन्सिबल त ऊ त्यो बिजनेस हाउसकै हो होइन। हरेक बिजनेसमा हरेक मान्छे सक्सेस पनि हुँदैन होइन। भनेको बिजनेस गर्ने भनेको एउटा प्रफिटको मोटो पनि होला, एउटा सर्भिसको मोटो पनि होला, एउटा सेक्टोरल रिप्रेजेन्टेसन पनि होला। तर हामीले एज ए राज्यको तर्फबाट हेर्दा या सम्पूर्ण व्यवसायको तर्फबाट हेर्दाखेरि हामीले के कुरा राख्नुपर्छ भन्दाखेरि यो सेक्टर उठेन भने यसले कता कता अर्को ठाउँमा हल्लन्छ त। जस्तो एउटा भुइँचालोको कुरा गरौँ, भुइँचालोको लाग्दाखेरि इपिसेन्टर एउटा ठाउँमा हुन्छ भनेदेखि त्यो ठाउँ मात्रैमा ड्यामेज हुने होइन नि, त्यसको तरङ्गले गर्दाखेरि त धेरै पछाडिसम्म पर्छ। त्यस्तै गर्दाखेरि रियल इस्टेट सेक्टरले गर्दाखेरि अरू कुन कुन ठाउँमा पनि त धक्का पुग्न सक्छ, त्यो पनि त हामीले हेर्न जरुरत छ होला। त्यो रियल इस्टेट सेक्टरमा सर्टेन चाहिँ स्पेकुलेटिभ इन्भेस्टमेन्ट भयो, सर्टेन करेक्टिभ मेजर्स व्यवसायीले पनि लिएन, व्यवसायीले घटाउन चाहेर पनि घटाएको छैन, वा उसले